एउटा राजासँग देवता प्रसन्न भएछन्, एउटा नृपसँग देवता प्रसन्न भएछन् र भनेछन् माग वरदान के चाहिन्छ। राजाले भने मलाई के चाहिन्छ, मलाई केही चाहिँदैन, मलाई के चाहिएको छ, केही पनि चाहिएको छैन। देवताहरूले भने केही त माग, जे चाहिन्छ त्यो माग, तर माग। राजा भन्छन् मलाई केही पनि चाहिएको छैन, म के मागौँ। देवताहरूले भने त्यसो भए यो धनुष दिन्छौँ हामी, लौ धनुष, यो धनुषबाट युद्ध गऱ्यौ भने दुनियाँका सबै राजा परास्त हुन्छन्, तिमीले दुनियाँलाई कब्जा गर्न सक्छौ। राजा सत्सङ्गी रहेछन् मुसुक्क हाँसे, दुनियाँलाई कब्जा गरेर मैले के गर्नु, म त्यसै पनि राजा छु, मलाई खान पुगेको छ, लाउन पुगेको छ, सबै सबै पर्याप्त छ। दुनियाँलाई कब्जा गरेर रगतको खोलो बगाएर मैले के पाउँछु र, मलाई यो युद्धप्रति कुनै इन्ट्रेस्ट छैन भनेछन् राजाले। हडपेर दुनियाँलाई दुःख दिएर, अरूको सम्पत्ति खोसेर, अरूलाई रुवाएर, अरूको आँखामा आँसु भर दिएर मैले के पाउँछु र, दुई दिनको जिन्दगानी हो भनेछन् राजाले देवताहरूलाई। अब बाँच्न कति बाँकी छ र, 40 भइसक्यो, बढी बाँचे अझै 40। किन चाहियो मलाई त्यस्तो सम्पत्ति, चाहिएन। देवताहरूले भने हामी प्रसन्न भएर आएका छौँ तिम्रो साधनाबाट, तिम्रो ध्यानबाट, तिम्रो पूजन अर्चनबाट हामी प्रसन्न भएर आएका छौँ, केही त दिनु पऱ्यो नि, केही त दिनु पऱ्यो नि। त्यसो भए लौ यो पारसमणि राख, यो पारसमणिको स्पर्शले फलाम पनि सुन बन्छ, आ अथाह सम्पत्ति जति चाहिन्छ त्यति कमाऊ। राजाले भने यो मलाई किन चाहियो पारसमणि, सम्पत्ति मैले के गर्नु, मलाई खान पुगेको छ र, मलाई खान पनि पुगेको छ, लाउन पनि पुगेको छ, जति पनि छ, मलाई पारसमणि किन चाहियो। देवताहरू दङ्ग परे, भगवान् पूजन गरेर साधना गरेर हामीलाई बोलायो, अब दिन खोज्दा लिँदैन, कस्तो खालको राजा रहेछ यो, पारसमणि पनि नलिने, मलाई चाहिँदैन पारसमणि पनि, पक्का हो, अपक्का हो, किन, के गर्नु, सम्पत्ति थुपारेर, सम्पत्ति थुपारेर भोलि गएर समस्या मात्रै, धेरै सम्पत्ति भयो भने अरूको आँखा लाग्छ, घरमा चोरी हुन्छ, डकैती हुन्छ, निशाचरहरूले आँखा लाउँछन्, अरूलाई जलन हुन्छ, सम्पत्ति बढी भयो भने, सम्पत्ति बढी भयो भने आफन्तीलाई पनि जलन हुन्छ, मित्रलाई, साथीलाई, आफन्तीलाई पनि यसले यत्रो कमायो भन्ने हुन्छ। त्यस कारणले यो सम्पत्ति पनि बेकार कुरा हो, यो चाहिएन मलाई, लैजानु सजिलो। त्यसो भए अप्सरा दिन्छौँ, ल स्वर्गीय अप्सरा, बडा सुन्दर, उर्वशी, मेनका, एउटी अप्सरा राख नि त। राजाले भन्छन् यो अप्सरा राखेर के गर्ने, दुई चार वर्षको लागि त राम्री छन्, त्यसपछि फेरि शरीर बिग्रिन्छ, बुढी हुन्छ नि, यिनलाई पनि रोग लाग्छ, अनुहार बिग्रिन्छ, सधैँ सुन्दरता भन्ने कुरा रहँदैन, अहिले सुन्दर छु भनेर हुन्छ र, पाँच वर्षपछि त मान्छे खाकेला खोकुलोकै हुन्छ, सिद्धिन्छ। अब यस्तो मिथ्या चिज पनि म किन राखौँ, जुन कि भोगको वस्तु हो, भोगले रोग बढाउँछ, शोक बढाउँछ, अप्सरा मलाई किन चाहियो, जो कि मलाई थाहा छ सुन्दरता भनेको क्षणिक हो, केही दिनको लागि, केही वर्षको लागि हो, त्यसपछि त्यही उही नै रूपमा मान्छे आउँछ। त्यसैले यो व्यर्थ, यो भोगको कुरा, रोग बढाउने कुरा, शोक बढाउने कुरा, दुःख मात्र दिने कुरा, यस्तो कुरा पनि मलाई दिन खोज्ने हजुरले, ए देवताहरू, मलाई यो पनि चाहिएन, मलाई यो पनि चाहिएन। जुन सम्पत्तिले दुःख दिन्छ, जुन प्रतिष्ठाले केवल दुःख दिन्छ, जुन नाम यस कीर्तिले केवल केवल दुःख दिन्छ, जुन स्त्री संयोग अथवा अप्सराको सङ्गतले केवल केवल कष्ट हुन्छ, त्यस्तो कष्ट भिडाउने प्रयास नगर्नुहोस् देवताहरू भनेर राजा मुस्कुराएर भनेछन्। देवताहरूले भन्नुभयो अब के चाहियो तिमीलाई, त्यसो भए केही पनि नलिने भएपछि। राजाले भन्छन् दिने चाहनुहुन्छ भने मेरो मनमा शान्ति दिनुहोस्, मेरो मनमा शान्ति दिनुहोस्। यदि मन शान्त छ भने जस्तै परिस्थितिमा पनि मान्छे खुसी हुन सक्छ, चाहे
झोपडीमा बास गरोस् चाहे महलमा बास गरोस्, यदि मनमा शान्ति छ भने उसलाई कुनै फरक पर्दैन। यदि मन अशान्त छ भने अनेक सम्पत्ति सम्पन्नता सबै कुरा लौकिक भौतिक व्यवस्थापन भौतिक सारा कुरा व्यवस्थापन हुँदाहुँदै पनि यदि मन अशान्त मन क्लेश मन दुःखी छ भने त्यो मान्छे बडा पीडामा हुन्छ, बहुत दर्दमा हुन्छ। त्यसैले राजाले भने मलाई दिन चाहनुहुन्छ भने शान्ति दिनुहोस् अथवा एउटा फुल दिनुहोस् र शान्ति दिनुहोस्। त्यो फुल भगवानको श्री चरण कमलमा नित्य चढाउन पाऊँ र शान्ति भावनाले म नित्य उनकै स्मरण गर्न पाऊँ, उनकै ध्यान गर्न पाऊँ। मन शान्त भयो भने मन अत्यन्त प्रफुल्लित गदगद भयो भने दुनियाँ स्वर्ग जस्तो लाग्छ, हरेक परिस्थितिमा मान्छे मुस्कुराउन सिक्छ। त्यसैले सम्पत्ति सम्पन्नता प्रभुता यी सबै दुःखदायक छन् यदि मन अशान्त छ भने, मन क्लेशयुक्त छ भने। वास्तवमा उसको मन शान्त छ नि ऊ हरेक परिस्थितिमा जिउन जानेको हुन्छ। हामी कतै तडपिरहेका छौँ कि सम्पत्तिकै लागि नामकै लागि कीर्तिकै लागि, ध्यान देऊ आफूभित्र झाँकेर हेरौँ कतै शान्ति सिद्धिएको छ कि कतै आनन्दको रस सबै खत्तम भएको छ कि। हो, दुनियाँको सबभन्दा ठुलो सम्पत्ति भनेको शान्ति हो, दुनियाँको सबभन्दा ठुलो सम्पत्ति भनेको मनको शान्ति हो। मनलाई शान्त पारौँ, कहिलेकाहीँ एकान्त बास गरौँ, कहिलेकाहीँ मौन व्रत बस्ने गरौँ, कहिलेकाहीँ आफूभित्र झाँकेर हेर्ने गरौँ, जन्मस्थान जन्म जिल्लामा जन्म गाउँमा कहिलेकाहीँ गरेर आफूलाई चिन्तन गर्ने गरौँ, कहाँ थिएँ कहाँ पुगेँ कस्तो थिएँ कस्तो भएँ। कमसेकम आत्मावलोकन आत्मचिन्तन गर्ने गर्यो भने जीवनमा शान्ति र आनन्द आउन सक्छ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।